हामीले पढेको प्रपोजिसन भन्ने च्याप्टर जुन छ त्यो बाहेक चाहिँ यो कम्पेरिटिभली अलिकति चाहिँ सजिलो पनि छ, राहत महसुस हुन्छ यो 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 च्याप्टरबाट। मैले स्टार्ट गरेँ ढिलो नगरिकन। ग्राफ थ्योरी। सो ग्राफ थ्योरीमा हामीले पढ्ने के त भन्दाखेरिमा सो यदि हामीसँग डिफ्रेन्ट केसेसहरू छ, डिफ्रेन्ट घटनाक्रमहरू छ, डिफ्रेन्ट डेटाहरू छन्, त्यसलाई रिप्रेजेन्टेसन गरेर त्यसलाई कसरी एनालाइसिस गर्ने। सो यो दिस इज द मेथड अफ डिस्प्ले। यो चाहिँ एउटा डिस्प्ले गर्ने मेथड हो क्या। यसबाट हामीले कुनै पनि डेटालाई एनालाइसिस गर्नको लागि चाहिँ सजिलो हुन्छ। फर इक्जाम्पल एउटा केस छ तपाईँलाई यहाँ। ल यो यन भन्ने एउटा यो यन, यस, डी र ए भन्ने चाहिँ चारवटा टिचर हुनुहुन्छ। यो T1, T2, T3, T4, T5 भन्ने चाहिँ क्लासरुम हो भने यो यन भन्ने सरको क्लास कुन कुन क्लासरुममा छ भनेर थाहा पाउनु पर्यो भने, यसको कहाँ छ भनेर थाहा पाउनु पर्यो भने यो हेर्ने बित्तिकै थाहा हुन्छ कि जस्तै यो यन भन्ने टिचरको क्लास T1 मा पनि छ, T2 मा पनि छ, T3 मा पनि छ। यस भन्नेको T2 र T3 मा रहेछ। डी भनेको केमा रहेछ त? D1 मा रहेछ, T1 मा रहेछ, T4 मा रहेछ र T5 मा रहेछ भने ए को चाहिँ कहाँ रहेछ त भन्दा T3, T4 र T5। यसरी एनालाइसिस गर्दाखेरिमा इजी भयो। नत्र हामीलाई सम्झिन परेको भयो अथवा अरू कुनै चाहिँ मेथोडोलोजीबाट चाहिँ लेखिएको भए हामीले त्यसलाई याद गर्नको लागि चाहिँ गाह्रो हुन्थ्यो। सो लेट्स स्टार्ट द टपिक ग्राफ थ्योरी। ग्राफ भनेको अरू केही पनि होइन। ग्राफ भनेको द कम्बिनेसन अफ द भर्टिसेस एन्ड एज हो। यो तपाईँलाई दिएको डल्ला डल्ला छ नि, यसलाई हामी के भन्छौँ त भन्दाखेरि भर्टिसेस भन्छौँ। दिज आर द भर्टिसेस। यो भर्टिसेस हो भने यो भर्टिसेसलाई जोड्ने जुन यो तार जस्तो छ नि यो लिङ्क, यसलाई हामी के भन्छौँ त भन्दा यसलाई हामी एज भन्छौँ। सो ग्राफ भनेको भर्टिसेस र एजको कम्बिनेसनबाट बन्ने हो। र भर्टिसेस रिप्रेजेन्ट गर्नु पर्यो भने 1, 2, 3, 4। 1 भनेको एउटा भर्टिसेस, 2 भनेको अर्को भर्टिसेस, 3 भनेको अर्को भर्टिसेस, 4 भनेको अर्को भर्टिसेस र 5 भनेको अर्को भर्टिसेस। र एजलाई रिप्रेजेन्टेसन गर्नु पर्यो भने चाहिँ 1, 2। यो 1, 2 भनेको चाहिँ हो यो एज भयो। 1, 3 भनेको यो भयो, यो एज भयो। सो 2, 3 भनेको यो एज भयो। 2, 4 भनेको यो एज भयो भने 3, 4 भनेको यो एज भयो। सो इन जेनरलमा ग्राफ इज द कम्बिनेसन अफ द भर्टिसेस अल्सो कल्ड एज द नोड एन्ड द एज। एज भनेको चाहिँ के हो त भन्दा दुईटा नोडलाई जोड्ने लिङ्कलाई हामी के भन्छौँ त? एज भन्छौँ। सो अब एउटा सिम्पल इक्जाम्पल ग्राफको तपाईँलाई मैले यहाँ देखाएँ। सो फेरि भन्नु न, मेरो नेटवर्क प्रब्लम भएर सुनेन क्या। ग्राफ भनेको के हो भने ग्राफ भनेको कम्बिनेसन अफ द भर्टिसेस एन्ड एज। यति बुझ है। सो भर्टिसेस भनेको चाहिँ के हो त भन्दा 1, 2, 3, 4, 5 यो तपाईँको चाहिँ भर्टिसेस भयो। सो यो तपाईँको एउटा भर्टिसेस, यो अर्को भर्टिसेस, यो अर्को भर्टिसेस, यो अर्को भर्टिसेस, यो अर्को भर्टिसेस भने एज भनेको चाहिँ यो दुईटा भर्टिसेसलाई जोड्ने लिङ्कलाई हामी के भन्छौँ त? एज भन्छौँ। सो अब एउटा यसको इक्जाम्पल तपाईँको अमेरिकाको डिफ्रेन्ट सिटीहरू दिएको छ। सान फ्रान्सिस्को, लस एन्जलस, डेनभर, सिकागो, डेट्रोइट, न्युयोर्क, वासिङटन भनेर तपाईँलाई देखाएको छ। र यो चाहिँ के देखाएको भन्दाखेरिमा तपाईँको कम्प्युटर नेटवर्क त्यहाँ चाहिँ मानौँ सान फ्रान्सिस्कोमा एउटा डेटा सेन्टर छ, लस एन्जलसमा एउटा डेटा सेन्टर छ, डेनभरमा एउटा डेटा सेन्टर छ, सिकागोमा एउटा डेटा सेन्टर छ, डेट्रोइटमा एउटा डेटा सेन्टर छ, न्युयोर्कमा एउटा डेटा सेन्टर छ, वासिङटनमा एउटा डेटा सेन्टर छ। सो अब उनीहरूको कनेक्टिभिटी हामीले थाहा पाउनु पर्यो भने भाषामा लेखेको छ भने कति गाह्रो हुन्थ्यो, चित्रमा भयो कति सजिलो हुन्छ हेर्दै। सान फ्रान्सिस्को र लस एन्जलस, डेनभर एकअर्कासँग कनेक्टेड छन्, तर सान फ्रान्सिस्को र लस एन्जलसको डेटा तपाईँको सिकागो, डेट्रोइट, न्युयोर्क, वासिङटनमा जानको लागि यो डेनभरमा भएको डेटा सेन्टर भनेको चाहिँ तपाईँको लागि एज अ कस्तो हुँदो रहेछ त? गेटवेको जस्तो काम गर्दो रहेछ भन्नु पर्यो। सो डेट्रोइट, न्युयोर्क र वासिङटनको लागि यो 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 नेटवर्कमा कनेक्ट हुनको लागि चाहिँ यो सिकागोमा भएको डेटा सेन्टर चाहिँ एज अ गेटवेको रूपमा जस्तो काम गर्दो रहेछ। सो तपाईँको अर्को कुरा जस्तै डेट्रोइट र वासिङटन डिरेक्टली कनेक्टेड रहन्छन्। यदि हामीले डेट्रोइट र वासिङटनको बिचमा कम्युनिकेट गर्नु पर्यो भने आइदर न्युयोर्कबाट जानु पर्दो रहेछ, आइदर हामी कहाँबाट जानु पर्दो रहेछ? सिकागोबाट जानु पर्दो रहेछ भनेर यसरी हामीले के गर्न सक्छौँ त? एनालाइसिस गर्न सक्छौँ। सो दिस इज द सिम्पल इक्जाम्पल अफ द के हो भन्दाखेरि कम्प्युटर नेटवर्क। सो इन्फाइनाइट ग्राफ र फाइनाइट ग्राफ भनेको छ। इन्फाइनाइट ग्राफ भनेको त्यस्तो ग्राफ जसमा इन्फाइनाइट नम्बर अफ भर्टिसेस र एज हुन्छ भने त्यसलाई हामी इन्फाइनाइट ग्राफ भन्छौँ। यदि फाइनाइट नम्बर अफ भर्टिसेस र ग्राफ छ भने त्यसलाई हामी के भन्छौँ त? फाइनाइट ग्राफ भन्छौँ। सो अब अर्को एउटा इक्जाम्पल हेर्नुहोस् यहाँ। अघि हामीले हेरेको केस छ नि, यो सिम्पल यो ग्राफलाई हामी नाम दिन पर्यो भने के गर्छौँ त भन्दाखेरिमा यसलाई हामी सिम्पल ग्राफ भनेर नाम दिन्छौँ। सिम्पल ग्राफ भने अब नेक्स्टमा कस्तो छ भने जस्तै लस एन्जलस र डेनभरमा जानको लागि यु हेभ अ 2 पाथ।
तपाईसँग दुईटा पाथ छ, यसलाई हामी प्यारलल एजेस भन्छौँ। मल्टिपल पाथ छ, एउटा सोर्सबाट एउटा डेस्टिनेसनसम्म जान, अथवा दुईवटा एजको दुईवटा भर्टिसेसको बिचमा मल्टिपल पाथ, यहाँ पनि मल्टिपल पाथ छ भने यस्तो मल्टिपल पाथ भयो भने हामी यस्तो ग्राफलाई के भन्छौँ त मल्टिग्राफ भन्छौँ। र यो रिक्वायरमेन्टको आधारमा तपाईँको चाहिँ बनाएको हुनसक्छ। फर इक्जाम्पल हामीले किन यहाँनिर तीनटा पाथ दियौँ भने यो नेटवर्क र यो नेटवर्कलाई जोड्ने गेटवे भनेको यो दुईटा हो। सो यो दुईटामा तपाईँको यो लिङ्क डाउन भयो भने पनि अल्टरनेटिभली अरू दुईटा लिङ्क एक्टिभ भएर काम गर्न सक्छन्। यदि एकदमै डिजास्टर कन्डिसनमा पनि यो दुईटा लिङ्क डाउन भयो भने अर्को एउटा लिङ्कले के गर्न सक्छ त काम गर्न सक्छ। सो ब्याकअप पर्पसेसको लागि हामी दुईटा नोडको बिचमा धेरैवटा कनेक्टिभिटी बनाउने भनेको दुईटा पर्पसेस हुन्छ। एउटा ब्याकअप पर्पसेस, त्यो भनेको एउटा लिङ्क डाउन भयो भने अर्को लिङ्कले काम गर्ने, र अर्को भनेको चाहिँ तपाईँको लोड ब्यालेन्सिङ। लोड ब्यालेन्सिङ भनेको के हो भने मानव यहाँबाट एकदम धेरै डाटा आएको छ, यो डाटा आएको छ भने सबैबाट इक्वल डिस्ट्रिब्युसनमा डाटा पठाइदिने लोड ब्यालेन्सिङ गर्ने, जसले गर्दाखेरि यो कनेक्टिभिटीमा सबैमा चाहिँ के भयो त भन्दाखेरि लोड चाहिँ सबैकोमा बराबर अथवा कम भयो भनौँ न। सबैलाई एउटैबाट पठाउनु र हामीले लोड ब्यालेन्सिङ गरेर पठाउँदाखेरिमा त अभियसली फरक भइहाल्छ। सो त्यसपछि नेक्स्टमा जाउँ। अब यसमा चाहिँ तपाईँको मल्टिपाथ छँदैछ, तर यदि प्रत्येकमा तपाईँको यस्तो लुप भयो भने लुप भनेको के हो भने कुनै पनि पोइन्टबाट सुरु भएर हामी फेरि त्यही पोइन्टमा आउँछौँ भने, कुनै पनि पोइन्टबाट सुरु भएर हामी फेरि त्यही पोइन्टमा आउँछौँ भने, कुनै पनि पोइन्टबाट सुरु भएर फेरि त्यही पोइन्टमा आउँछौँ, र अरू कुनै पनि चाहिँ तपाईँको चाहिँ भर्टिसेसहरूको इन्भल्भमेन्ट हुँदैन भने त्यसलाई हामी लुप भन्छौँ। र अहिलेको केसमा डाटा सेन्टरहरूमा लुप किन राखिन्छ भन्दा डायग्नोसिस पर्पसेसको लागि। आफ्नै डाटा सेन्टरमा इन्टरनल्ली केही त्यस्तो प्रब्लम छ कि छैन भनेर सेल्फ डायग्नोसिस गर्न पर्यो, सेल्फ तपाईँले चाहिँ कनेक्टिभिटीहरू चेक गर्नु पर्यो भने हामी के गर्छौँ त भन्दा लुप डिफाइन गर्छौँ। सो यदि तपाईँको ग्राफमा मल्टिपल प्यारलल एजेसहरू पनि छ र यदि तपाईँसँग लुप पनि छ भने त्यस्तो ग्राफलाई हामी के भन्छौँ त स्युडो ग्राफ भन्छौँ, PSUDO स्युडो, अनि ग्राफ्स पनि भन्छौँ हामीले। सो अब अर्को चिज छ तपाईँको डाइरेक्टेड ग्राफ र इन्डाइरेक्टेड ग्राफ। डिरेक्टेड ग्राफ भनेको चाहिँ कस्तो त भन्दा यदि तपाईँको ग्राफमा डिरेक्सन छ भने, जस्तै ल यो चित्रमा तपाईँको के छ त भन्दा डिरेक्सन छ। सो डिरेक्सन छ भन्नुको अर्थ के भने वान वे कम्युनिकेसन लिङ्क भनेको। अब सन फ्रान्सिस्कोबाट डाइरेक्टली डेनभरमा कम्युनिकेट गर्न सकिन्छ, तर डेनभरबाट डाइरेक्टली सन फ्रान्सिस्कोमा यो बाटोबाट कम्युनिकेट गर्न सकिँदैन। इभन तपाईँको डेनभरबाट लस एन्जलसमा पुगेर तपाईँको डाटा कहाँ पुग्न सक्दैन त भन्दा सान फ्रान्सिस्कोसम्म पुग्न सक्दैन, किनभने तपाईँको सान फ्रान्सिस्कोबाट चाहिँ इन्फर्मेसन दिने मात्रै ठाउँ रहेछ यो। यसबाट डेनभर अरू ठाउँबाट सान फ्रान्सिस्कोमा कहिले पनि इन्फर्मेसन आउँदैन। सो डेनभरमा पनि जानको लागि यो बाटो युज गर्छ भने सिकागोबाट आउनको लागि उसले के गर्छ त यो बाटो युज गर्छ। सो डिरेक्सन देखाउने बित्तिकै तपाईँको लिङ्क के हुन्छ त वान वे लिङ्क हुन्छ। सो अब यहाँ धेरैवटा अझै तपाईँको चाहिँ मल्टिपल वान वे लिङ्क्सहरू छ है। जस्तै डेनभरबाट तपाईँको सिकागोमा जानु पर्यो भने यो दुईटा पाथ हामीले युज गर्छौँ भने सिकागोबाट डेनभरमा जान यो दुईटा पाथ युज गर्न सकियो। सो लस एन्जलसबाट डेनभरमा जानको लागि यो पाथ युज गर्न सकियो भने डेनभरबाट लस एन्जलसमा जान यो पाथ युज गर्न सकियो। लस एन्जलसबाट सान फ्रान्सिस्कोमा जानको लागि यो पाथ युज गर्न सकियो भने सान फ्रान्सिस्कोबाट लस एन्जलसमा जानको लागि हामी यो पाथ युज गर्न सकियो। सान फ्रान्सिस्कोबाट डेनभरमा जानको लागि हामी चाहिँ यो पाथ युज गर्छौँ भने डेनभरबाट सान फ्रान्सिस्कोमा जान चाहिँ हामी यो पाथ युज गर्न सक्छौँ। यो कुराहरू हाम्रो चाहिँ एकछिन है, म यहाँ अलिकति हल्ला भयो, म सो अब नेक्स्टमा हाम्रो चाहिँ केही प्रब्लम आएको छ भने भन्नुहोस्, नत्र मैले स्टार्ट गरिरहेको छु है। सो अब तपाईँलाई ग्राफमा अर्डर र साइज पत्ता लगाऊ भनेर सोधो भने नि तपाईँले के गर्नु पर्यो भने कुनै पनि ग्राफको अर्डर भनेको चाहिँ तपाईँको ग्राफमा भएको टोटल नम्बर अफ भर्टिसेस, जस्तै अहिले एउटा, दुईटा, त्यसपछि तीनटा, त्यसपछि चारवटा छ भने नम्बर अफ भर्टिसेस कति भयो त अर्डर तपाईँको 4 भयो। सो साइज, कुनै पनि ग्राफको साइज पत्ता लगाउनु पर्यो भने साइज भनेको चाहिँ तपाईँको ग्राफमा भएको टोटल एज, एउटा एज, दुईटा एज, तीनटा एज, चारवटा एज, पाँचवटा एज, छवटा एज, सातवटा एज, आठवटा एज। सो 8वटा एज हाम्रो साइज भयो। सो अर्डर भनेको नम्बर अफ भर्टिसेस, साइज भनेको तपाईँको के हो त भन्दाखेरि नम्बर अफ एज भयो। सो अब नेक्स्टमा एडजेसेन्ट भर्टिसेस भनेको चाहिँ
एडजेसेन्ट भर्टिसेस भनेको चाहिँ के हो त भन्दाखेरि यदि डाइरेक्टली कनेक्टेड भएको भर्टिसेससम्म डाइरेक्टली कनेक्टेड भएको भर्टिसेसलाई हामी के भन्छौँ त भन्दाखेरि एडजेसेन्ट भर्टिसेस भन्छौँ हामीले। सो यहाँनिर हेर्नुहोस् है, जस्तै यो 1 छ नि, सो यो 1 भन्ने तपाईँको चाहिँ भर्टिसेस डाइरेक्टली 2 सँग कनेक्ट छ भने 2 तपाईँको एडजेसेन्ट भर्टिसेस भयो। 1 बाट 3 डाइरेक्टली कनेक्टेड छ, सो 3 तपाईँको एडजेसेन्ट भर्टिसेस भयो। सो द एडजेसेन्ट भर्टिसेस अफ द 1 इज 2 and 3 भन्न पाइयो। सो 2 को भएको भए 1 and 3 भन्न पाइन्थ्यो। 1 को एडजेसेन्ट भर्टिसेस के हुँदैन त भन्दा यो 4 पनि भन्न पाइँदैन, 5 पनि भन्न पाइँदैन। 5 को एडजेसेन्ट भर्टिसेस 4 भयो, 4 को एडजेसेन्ट भर्टिसेस भनेको कति भयो त 5 र 3 भयो। भन्नुको अर्थ के हो भने तपाईको कुनै पनि भर्टिसेस डाइरेक्टली कनेक्टेड अथवा एडजेसेन्ट भर्टिसेस भनेको चाहिँ डाइरेक्टली कनेक्टेड अरू भर्टिसेसहरूलाई हामीले के भन्छौँ त एडजेसेन्ट भर्टिसेस भनेर भन्छौँ। अब प्यारलल एजेस भनेको कुनै पनि दुईवटा भर्टिसेसलाई जोड्नको लागि मल्टिपल पाथ छ भने, सो यो दुईटै पाथ भनेको 1 बाट 2 मा पुग्ने पाथ हो। सो द्याट यस्तो केसमा मैले E1 र E5 दुईटैलाई के भन्छु त भन्दाखेरि दे आर प्यारलल एजेस भन्छु। किन प्यारलल एजेस भन्छु भने यो 1 भन्ने भर्टिसेस र 2 भन्ने भर्टिसेसको बिचमा तपाईँको E1 र E5 भन्ने जुन एज छ त्यो मल्टिपाथ हो। हाम्रो दुवै 1 बाट 2 अथवा 2 बाट 1 मा पुग्न आइदर यु क्यान गो फ्रम you can go through E1 or you can go through E5, so that E1 and E5 are called as the parallel edges. सो लुप भनेको कुनै पनि पोइन्टबाट स्टार्ट गरेर त्यही पोइन्टमा आउने र अरू कुनै पनि तपाईँको भर्टिसेस इन्भल्भमेन्ट हुँदैन भने त्यस्तो अवस्थामा हामीले त्यसलाई के भन्छौँ लुप भन्छौँ। र लुप जेनरली डायग्नोसिस इन्टरनल डायग्नोसिस पर्पजको लागि युज गर्छौँ। जस्तै अहिलेको केसमा तपाईँलाई यो E1 देखाएको जुन चाहिँ तपाईँको चाहिँ यो एज छ यसलाई हामी के भन्छौँ त लुप भनेर भन्छौँ। सो अब हामी काइन्ड्स अफ ग्राफ अथवा टाइप्स अफ ग्राफमा जाऊँ। सिम्पल ग्राफ भनेको हो यस्तो ग्राफलाई भन्छौँ जसमा कुनै पनि प्यारलल एजेस छैन र कुनै पनि लुप छैन भने लुप पनि नभएको र प्यारलल एजेस पनि नभएको ग्राफलाई हामी के भन्छौँ त भन्दाखेरिमा सिम्पल ग्राफ भन्छौँ। सो यो चाहिँ हामीले प्यारलल ग्राफ भन्न मिल्दैन, के अरे सिम्पल ग्राफ भन्न मिल्दैन, किनभने 1 बाट 2 मा जानको लागि यु हेभ अ मल्टिपल पाथ अथवा प्यारलल एजेसहरू छ। सो यदि तपाईँको ग्राफमा प्यारलल एजेसहरू छ भने हामी त्यसलाई के भन्छौँ त मल्टिग्राफ भनेर भन्छौँ। र यदि प्यारलल एजेस पनि छ प्लस त्यसमा लुप पनि एक्जिस्ट छ भने त्यसलाई हामी के भन्छौँ त स्युडोग्राफ भनेर भन्छौँ। अनि डिरेक्टेड ग्राफ भनेको अघि पनि भनिसकेँ, यदि तपाईँको ग्राफमा डिरेक्सन छ भने चाहिँ हामीले, तर अब जस्तै नि तपाईँको भर्टिसेस भनेको 1 2 3 4 5 भइगयो होइन, समस्या भएन। तर तपाईँले एजलाई रिप्रेजेन्ट गर्दा 1,2 भनेको यो एजलाई रिप्रेजेन्ट गर्न पाइयो। सो अब अघि स्टार्टिङको केसमा हामीले हेर्ने भने यसमा चाहिँ तपाईँले यो एजलाई रिप्रेजेन्ट गर्न पर्यो भने नि यो एजलाई रिप्रेजेन्ट गर्न पर्यो भने आइदर 1,2 भनेर रिप्रेजेन्ट गर्न पनि सक्नुहुन्छ, आइदर 2,1 भनेर रिप्रेजेन्ट गर्न पनि सक्नुहुन्छ। भने अब अहिलेको केसमा यदि तपाईँलाई डिरेक्टेड ग्राफ दिएको छ भने डिरेक्टेड ग्राफको 1,2 नै भनेर रिप्रेजेन्ट गर्न पाइन्छ, 2,1 भनेर रिप्रेजेन्ट गर्न सकिन्न, किनभने 1,2 भनेको यो ग्राफ 1 बाट 2 मा डिरेक्टेड भएको छ भन्ने बुझिन्छ। अनि अर्को 1,3 भनेको यो भयो, त्यसमा 2,3 भनेको यो डिरेक्सनमा छ, 2,4 भनेको यो डिरेक्सनमा छ, त्यसपछि 3,4 भनेको यो डिरेक्सनमा छ, एन्ड देन फाइनल्ली 4,5 भनेको यो डिरेक्सनमा छ भनेर यसरी चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो। अब वेटेड ग्राफ भन्ने अर्को एउटा ग्राफ छ। हामी टर्मिनोलोजीहरू मात्रै पढिरहेको छौँ है, हाम्रो एउटा लेक्चर त टर्मिनोलोजीमै जान्छ। सो वेटेड ग्राफ है, वेटेड ग्राफ भनेको यदि तपाईँको ग्राफमा वेट छ भने जस्तै 1,3 को एजको त वेट कति छ 6 छ, यसको 5 छ, यो यसको कति छ 6 छ, यसको 1 छ, यसको कति छ 3 छ। सो यसलाई रिप्रेजेन्ट गर्ने बेलामा सो E1 भनेको एज हो, एज भनेको 1,2 भनेर रिप्रेजेन्ट गर्यो भने WE1 अर्थात् यो एजको वेट कति छ भन्दा 5, E2 भनेको 1,3। सो यो 1,3 भन्ने एजको वेट कति भयो त 6, अनि 24 E3 भनेको चाहिँ 24 रहेछ, यो 24 भनेको हो यो भयो। सो यसको वेट कति छ त 1 छ, 3,4 को वेट कति छ 6, एन्ड देन फाइनल्ली 4,5 को वेट कति छ 3 छ। सो यस्तो ग्राफलाई हामी के भन्छौँ त वेटेड ग्राफ भन्छौँ। अब एउटा तपाईँलाई इक्जाम्पल दियो राउन्ड रबिन टुर्नामेन्ट। तपाईँहरू धेरैले इङ्ग्लिस प्रिमियर लिग हेर्नुहुन्छ, IPL हेर्नुहुन्छ होइन,
अनि त्यसपछि वर्ल्ड कप अनि 4-4 वर्षमा आउने वर्ल्ड कप युरो कप पनि हेर्नुहुन्छ त्यसमा दुईटा तरिकाको गेम हुन्छ कि एउटा लिग हुन्छ जस्तै वर्ल्ड कपको कुरा गर्ने हो भने नि वर्ल्ड कपमा चाहिँ 32 वटा टिम हुन्छ अब 32 वटा टिममा सुरुमा चाहिँ 4-4 वटा टिमको चाहिँ लिग खेलाउँछन् अनि त्यसपछि त्यहाँबाट अनि 16 वटा टिमको चाहिँ पछि के गर्छ त भन्दाखेरि 16 वटा टिमको चाहिँ तपाईको अनि त्यसपछि नकआउट हुन्छ हैन अथवा अब त्यस्तै कुनै इक्जाम्पल हेरौँ न जस्तै हामीसँग टिम 1 टिम 2 टिम 3 टिम 4 टिम 5 टिम 6 6वटा टिम छ सबैले सबैसँग खेलेको छ गेम भने त्यस्तो अवस्थामा कसले कतिवटा गेम जित्यो कसले कसलाई बिट गर्यो भनेर तपाईलाई कागजमा लेखेर दिने हो भने तपाईँ झुक्किनुहुन्छ तर अब यहाँबाट मरिगयो नि झुक्किन्न हेर्नु त मैले यस्तो बनाएँ सबै गेमको रिजल्टलाई यस्तो बनाएँ र मैले के भनिदिएँ भने यदि कुनै पनि एज यसरी डिरेक्टेड छ यहाँ 1 छ र यहाँ 2 छ भने यो जतातिर गएको त्यो चाहिँ हारेको यो 1 ले चाहिँ कसलाई जितेको त 2 लाई जितेको भन्ने बुझिन्छ यदि हामी एउटा पाथ एउटा भर्टिसेसबाट अर्को भर्टिसेसमा जान सक्छौँ भने त्यसले जितेको भन्ने अर्थ लाग्छ भने पनि अब हेर्दै यो 1 2 मा गयो 2 लाई पनि जित्यो 1 3 मा गयो 3 लाई पनि जित्यो 1 4 मा गएको छ 4 मा पनि जित्यो 1 5 मा गयो 5 मा पनि जित्यो 1 6 मा गयो 6 लाई जित्यो भनेपछि यो 1 भनेको चाहिँ विजेता टिम हो यसले एउटा गेम पनि हारेको रहन्छ 2 ले हेर्नु त 2 1 मा गयो हार्यो 2 6 मा पनि जान सकेन हार्यो 2 5 मा पनि जान सकेन हार्यो 2 ले 4 लाई जितेको रहेछ 4 मा त जान सक्यो नि भनेपछि 4 लाई जितेको रहेछ 2 ले 3 लाई जितेको रहेछ भने दुईटा गेम जितेको रहेछ तीनटा गेम उले के गरेको रहेछ त हारेको रहेछ सो त्यसपछि 5 को हेरौँ है 5 को 5 बाट 6 मा गएको छ 6 लाई जितेको रहेछ 2 मा गएको छ 2 लाई जितेको रहेछ 1 मा गएको छ 1 सँग के भएको रहेछ त 1 सँग त्यो चाहिँ उ मजाले हारेको रहेछ अनि 5 बाट 4 मा पनि गएको छ भने चाहिँ 4 चाहिँ के रहेछ त भन्दाखेरिमा 4 चाहिँ जितेको रहेछ सो यो चीजहरु भयो तपाईको चाहिँ गेम पनि यो टुर्नामेन्टको कुरा भयो अझ भन्नुस् त गेम ड्रप पनि हुन्छ नि त सर ड्रको केस यसमा ड्रको केस त देखाउन मिल्दैन आइदर दुईटा जितेकै मात्रै देखाउन सकिन्छ ड्रको लागि हो भने फेरि हामीले अर्को स्ट्र्याटेजी गर्नुपर्छ है यो चाहिँ हामी अहिले जित्ने र हार्नेको राउन्ड रबिन टुर्नामेन्टले के भन्छ भन्दा आइदर यु क्यान विन अर आइदर यु क्यान चाहिँ तपाईको लस त्यो केसको लागि मात्रै हामीले त्यसलाई देखाउन सक्छौं है त ल अब जस्तै मानौं एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सात आठवटा टिम यता छ 8 वटा टिम यता छ अब हाम्रो नकआउट सुरु भयो भन्नेबित्तिकै प्री क्वार्टर फाइनल भनौं न प्री क्वार्टर फाइनलमा स्ट्यानफोर्ड र जर्जियाले भिड्यो स्ट्यानफोर्डले जित्यो जेभियर र गोनगजाले मध्ये जेभियरले जित्यो यो कहाँ आयो क्वार्टर फाइनलमा आयो सो यसमा पनि ओक्लाहामाले जित्यो र यता तपाईको किन्टक्कीले जित्यो यो पनि केमा आयो क्वार्टर फाइनलमा यता पनि यो यसरी क्वार्टर फाइनलमा आयो फेरि यो दुईटाको बीचमा भिडेर कनेक्टिकटले जितेको रहेछ सेमी फाइनलमा आयो स्ट्यानफोर्ड सेमी फाइनलमा आयो ओक्लाहामा सेमी फाइनलमा आयो बेलर सेमी फाइनलमा फेरि सेमी फाइनल यता भिड्छन् सेमी फाइनल यता भिड्छन् एन्ड देन फाइनल खेल भयो फाइनल खेल कसले जित्यो त फ्रान्सले जित्यो सो यो चाहिँ तपाईको नकआउट हेर्नु कति इजी भयो तपाईको ग्राफिकल रिप्रेजेन्टेसनबाट चाहिँ हरेक डेटाहरुलाई एनालाइसिस गर्नको लागि चाहिँ एकदम सजिलो हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो ठीक छ ल अब नेक्स्टमा जाउँ यो टुर्नामेन्ट अब बाँकी त तपाईले पढिहाल्नुहुन्छ अब अर्को आउँछ टर्मिनोलोजी डिग्री अफ भर्टेक्स डिग्री अफ भर्टेक्स भनेको चाहिँ के हो त भन्दाखेरिमा एउटा इक्जाम्पलबाट बुझाइदिन्छु जस्तै तपाईलाई एउटा ग्राफ दियो भने यो ग्राफमा कुनै पनि भर्टिसेसबाट कतिवटा एज जोडिएको छ भनेर पत्ता लगाउनु पर्यो भने त्यसलाई हामीले डिग्री अफ भर्टेक्स भन्छौं जस्तै डब्लु को डिग्री अफ भर्टेक्स थाहा पाउनु पर्यो भने 1 2 एउटा यहाँ छ एउटा यहाँ छ यो तपाईले डब्लु को भनेको कहाँ गयो डब्लु को त देखाएकै छैन त हौ यहाँ डब्लु को डिग्री भर्टेक्स 2 अनि टी को कति भयो टी को एउटा मात्रै जोडिएको छ एज 1 भयो भी को कतिवटा हुने भयो एउटा दुईटा तीनटा चारवटा भयो जी को कतिवटा हुने जी मा त जोडिएकै छैन जी त आइसोलेटेड भर्टेक्स हो यो त 0 यसमा त जोडिएकै छैन अनि यु को कति भयो यु को दुईटा एउटा र दुईटा सो एउटा टर्मिनोलोजी चाहिँ आइसोलेटेड भर्टेक्स त्यो पनि थाहा पाइहाल्नु भयो तपाईले यदि कुनै पनि ग्राफमा कति पनि एज जोडिएको छैन भने त्यसको अर्थ के हो भने कुनै पनि ग्राफमा कुनै पनि भर्टेक्सको चाहिँ डिग्री अफ भर्टेक्स यदि 0 छ भने डिग्री अफ भर्टेक्स कति छ भने के रे डिग्री अफ भर्टेक्स 0 छ भने त्यसलाई हामी के भन्छौं त भन्दाखेरिमा
चाहिँ आइसोलेटेड भर्टेक्स भन्छौँ। ल अब नेक्स्टमा पाथ भनेको चाहिँ के हो त भन्दा इफ यु क्यान गो फ्रम वान भर्टिसेस टु अनदर भर्टिसेस, एउटा भर्टिसेसबाट अर्को भर्टिसेससम्म तपाईँ जान सक्नुहुन्छ भने त्यसलाई हामी पाथ भन्छौँ। जस्तै म V1बाट V2 मा गएर, यो इक्जाम्पलमा हेर्दै म V1बाट V2 मा गएर फेरि V1 मा आएर होइन, फेरि V3 मा गएर फेरि V4 मा गएर V5 मा गयो भने यो एउटा पाथ भयो। सो अर्को भनेको म V1बाट V3 मा गएर V2 मा गएर V4 सम्म मात्रै गयो भने नि पाथ हुन्छ। पाथ भनेको इफ यु क्यान गो फ्रम वान भर्टिसेस टु अनदर भर्टिसेस इजिली, त्यस्तो अवस्थामा त्यो पाथलाई त्यो भर्टिसेसहरूलाई हामी के भन्छौँ त, यो बाटोलाई हामी के भन्छौँ त, पाथ भन्छौँ। त्यो एजहरूको कलेक्सनलाई हामी के भन्छौँ त, पाथ भन्छौँ। सो जस्तै अहिले फेरि अझै कन्फ्युजन हुनुभएको हेर्नुहोस्। जस्तै मैले के भने म V1बाट V2 मा गएर V3 मा गएर त्यसपछि यसरी V4 मा गएर यसरी यहाँ पुग्यो भने यो एउटा मेरो पाथ भयो। V1 V2 V3 V4 V5 भन्ने मेरो पाथ भयो। अब त बुझिहाल्नुहुन्छ। त्यसै कम्प्लिट ग्राफ भन्ने छ। कम्प्लिट ग्राफ भनेको यदि तपाईलाई दिएको ग्राफमा सबैको भर्टिसेसको डिग्री अफ भर्टेक्स सेम छ भने त्यस्तो अवस्थामा हामी त्यसलाई कम्प्लिट ग्राफ भन्छौँ। जस्तै यसको डिग्री अफ भर्टेक्स निकाल्नु त, एउटा दुईटा तीनटा, यसको एउटा दुईटा तीनटा, यसको एउटा दुईटा तीनटा, यसको एउटा दुईटा तीनटा। सो यदि कुनै पनि ग्राफमा दिएका सबै भर्टिसेसहरूको डिग्री अफ भर्टेक्स इक्वल छ भने, त्यस्तो अवस्थामा हामी त्यसलाई के भन्छौँ त भन्दा कम्प्लिट ग्राफ भन्छौँ। अब रेगुलर ग्राफ भनेको चाहिँ के हो त भन्दाखेरिमा, ओहो यहाँनिर होइन, अलिकति मिस्टेक भएछ है। यहाँ कम्प्लिट ग्राफमा त्यो चिज होइन, यो चिज चाहिँ हो। अलिकति यहाँ अहिले ठ्याक्कै संयोगवश मिलेछ र समस्या भयो। कम्प्लिट ग्राफ भनेको चाहिँ के हो त भन्दा यदि कुनै पनि भर्टिसेसले चाहिँ तपाईँको अरू भर्टिसेस त्यहाँ भएको पुरै एउटा कम्प्लिट एउटा ग्राफमा कुनै पनि भर्टिसेसले अरू भर्टिसेसलाई हेर्दाखेरिमा उसले सबै भर्टिसेस आफ्नो एज एडजेसेन्ट भर्टिसेस देख्छ भने त्यसलाई हामी के भन्छौँ त भन्दा कम्प्लिट ग्राफ। जस्तै यो V2 पनि एडजेसेन्ट, V3 पनि एडजेसेन्ट, V4 पनि एडजेसेन्ट भयो। सो V2 को केसमा पनि V1 पनि एडजेसेन्ट, V3 पनि एडजेसेन्ट, V3 को केसमा पनि बाँकी सबै के भयो त एडजेसेन्ट भयो। भनेको तपाईँलाई दिएको ग्राफमा कुनै सबै भर्टिसेसको इच एन्ड एभ्री भर्टिसेसले बाँकी अरू भर्टिसेसलाई हेर्दाखेरिमा आफ्नो एडजेसेन्ट भर्टिसेस देख्छ भने त्यस्तो ग्राफलाई हामी के भन्छौँ त कम्प्लिट ग्राफ भन्छौँ है। र रेगुलर ग्राफ भनेको चाहिँ अघि मैले भनेको चिज चाहिँ यो हो, यदि तपाईँलाई दिएको ग्राफमा सबै भर्टिसेसको डिग्री अफ भर्टेक्स इक्वल हुन्छ नि, यसको डिग्री अफ भर्टेक्स 2 छ, यसको पनि 2 छ, यसको पनि 2 छ। सो यो भनेको के हो त रेगुलर ग्राफ भयो। यसको हेर्नु त, यो पनि 3, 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 यो पनि 3। डिग्री अफ भर्टेक्स भनेको के हो त, कुनै पनि भर्टेक्समा जोडिएको एज गर्ने भने हो कि होइन। सो हामीले एज गर्यौँ कि गरेनौँ, यसको पनि 3 भयो, यसमा पनि 3टा जोडिएको छ, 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 र यसमा पनि 3टा जोडिएको छ। सो यस्तो ग्राफलाई हामी के भन्छौँ त रेगुलर ग्राफ भनेर भन्छौँ। सो अब साइकल भनेको कुनै पनि एउटा भर्टिसेसबाट त्यही भर्टिसेससम्म आइपुग्ने र नम्बर अफ भर्टिसेस पार गरेको। लुप भनेको चाहिँ त्यही भर्टिसेसबाट त्यही भर्टिसेस, अरू कुनै पनि भर्टिसेसको इन्भल्भमेन्ट हुन भएन। साइकल भनेको चाहिँ त्यही भर्टिसेसबाट त्यही भर्टिसेसमा आउने तर अरू भर्टिसेसहरू पार गरेर। जस्तै मैले के भने नि, म V1बाट V4 मा पुग्छु, V3 मा पुग्छु, V2 मा पुग्छु अनि V1 मा पुग्छु भन्यो भने यो एउटा साइकल भयो कि। पाथ भनेको चाहिँ एउटा भर्टिसेसबाट अर्कै भर्टिसेससम्म। जस्तै म V1बाट V2 मा पुगेँ, V3 मा पुगेँ, V4 मा पुगेँ अनि यो चाहिँ पाथ भयो। तर फेरि तपाईँ त्यही नै भर्टिसेसमा आएर एन्डिङ गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ के हुन्छ त साइकल भन्छौँ। साइकलको पाङ्ग्रा देख्नु भएको छ नि, हो त्यस्तै के साइकल। जुन पोइन्टबाट स्टार्ट गर्नुभयो त्यही पोइन्टमा आउनुहुन्छ र नम्बर अफ पोइन्ट तपाईँ पास गर्नुहुन्छ भने त्यसलाई हामी के भन्छौँ त साइकल भन्छौँ। अब पेन्डेन्ट भर्टेक्स भनेको चाहिँ के हो त भन्दाखेरिमा, पेन्डेन्ट भर्टेक्सलाई डिफाइन गर्ने बेलामा वी निड टु डिफाइन, यदि मैले चाहिँ तपाईँको चाहिँ यस्तो अवस्थामा डिरेक्टेड ग्राफको लागि छुट्टै डिफाइन गर्नुपर्छ र
यसको लागि छुट्टै। अब तपाईको अनडिरेक्टेड ग्राफ छ भने चाहिँ के भन्छ भने पेन्डेन्ट भर्टेक्स भनेको चाहिँ त्यस्तो खालको भर्टेक्सलाई हामी पेन्डेन्ट भर्टेक्स भन्छौँ जसको डिग्री अफ भर्टेक्स 1 हुन्छ। फर इक्जाम्पल V1 को हेर्नु त, V1 को डिग्री अफ भर्टेक्स कति हो? 1 हो कि होइन? V6 को डिग्री अफ भर्टेक्स कति हो? 1 हो कि होइन? V5 को डिग्री अफ भर्टेक्स कति हो? 1 हो। भनेपछि V1, V6 र V5 भनेको चाहिँ के भयो त? पेन्डेन्ट भर्टेक्स भयो। तर अब डिरेक्टेड ग्राफको लागि त हामीले डिग्री अफ भर्टेक्स कसरी निकाल्ने भन्नु त ल? हामीले डिरेक्टेड ग्राफको लागि त डिग्री अफ भर्टेक्स निकाल्न सिकेको छैन भनेपछि अब म तपाईहरुलाई डाइरेक्टेड ग्राफ अर्थात् डिरेक्टेड ग्राफ छ भने डिग्री अफ भर्टेक्स कसरी निकाल्ने भन्ने कुरा सिकाउँछु। यसमा डिग्री अफ भर्टेक्स दुईटा प्रकारको हुन्छ। कुनै पनि ग्राफमा तपाईसँग यसरी डिरेक्सन छ, यहाँ तपाईको चाहिँ एउटा चाहिँ यो जोडिएको छ, यहाँ पनि यसरी डिरेक्सन एउटा आउटवर्ड गएको छ, यसरी इनवर्ड गएको छ, यसरी अर्को तपाईको यसरी त्यो पनि तपाईको चाहिँ आउटवर्ड गएको छ भने ल यो पोइन्टको डिग्री अफ भर्टेक्स निकाल्न पर्यो भने दुईटा हुन्छ। एउटा हामीले के भन्छौँ इन डिग्री भन्छौँ, एउटा हामीले इन डिग्री भनेको चाहिँ त्यो तपाईको भर्टिसेसमा कतिवटा भित्र गएको छ भनेर रिप्रेजेन्ट गर्ने भनेको चाहिँ इन डिग्री भयो भने आउट डिग्री भनेको चाहिँ तपाईको यो भर्टेक्सबाट बाहिर निस्केका कतिवटा चाहिँ एज छन् त्यसलाई हामी आउट डिग्री भन्छौँ। सो अब पेन्डेन्ट भर्टेक्स भनेको चाहिँ इन डिग्री 1 भएको आउट डिग्री 0 भएको। सो अब यो ग्राफमा हेर्नु त, यो ग्राफमा आउट डिग्री चाहिँ 2 भयो, इन डिग्री छँदै छैन। आउट डिग्री 2 भयो भने चाहिँ कन्डिसन मिलेन। यो केसमा त इन डिग्री 1 भयो, आउट डिग्री 2टा भयो, मिलेन। यसमा इन डिग्री 1 भयो, आउट डिग्री 2 भयो, मिलेन। तर V4, V5, V6, V7 मा हेर्नु त इन डिग्री यसको 1, इन डिग्री यसको 1, इन डिग्री यसको 1, इन डिग्री यसको 1, तर आउट डिग्री सबैको छैन नि, आउट डिग्री सबैको 0 छ नि। सो द्याट तपाईलाई दिएको यो डिरेक्टेड ग्राफमा V4, V5, V6 र V7 भनेको चाहिँ के हो त भन्दाखेरिमा तपाईको पेन्डेन्ट भर्टेक्स हो। सो अब असाइक्लिक भनेको कुनै पनि एउटा भर्टिसेसबाट स्टार्ट गरेर फेरि त्यही भर्टिसेसमा आउन सकिँदैन भने त्यस्तो खालको चाहिँ ग्राफलाई हामी चाहिँ असाइक्लिक भन्छौँ। यो तपाईलाई दिएको ग्राफमा कुनै पनि भर्टिसेसबाट फेरि फर्केर तपाईँ त्यही भर्टिसेसमा पुग्न सक्नु हुँदैन। सो द्याट यस्तो खालको ग्राफलाई हामी के भन्छौँ त असाइक्लिक ग्राफ भनेर भन्छौँ। सो ल यहाँसम्म केही कन्फ्युजन छ? दिज आर द टर्मिनोलोजी है, यो सबै टर्मिनोलोजिजहरू हो। यो तपाईलाई यो टर्मिनोलोजीसँग केही प्रब्लम छ भने मलाई सोध्नुहोस् क्वेसन। हामीले के पढ्यौँ म तपाईँलाई भनिदिन्छु अनि त्यसपछि तपाईँलाई अझ नोट प्याडमा गएर। सो मैले सबभन्दा पहिला तपाईँलाई के भने ग्राफ भनेको के हो भनेर भने, त्यसपछि इक्जाम्पल अफ कम्प्युटर नेटवर्क भनेर ग्राफको कम्प्युटर नेटवर्कमा के हुन्छ त्यसको इक्जाम्पल दिएँ। त्यसपछि 3 नम्बरमा मैले तपाईँलाई सिम्पल ग्राफको बारेमा, सिम्पल ग्राफ भनेको के त्यसको बारेमा बताएँ। त्यसपछि तपाईँलाई मैले मल्टी ग्राफको बारेमा बताएँ। त्यसपछि मैले तपाईँलाई चाहिँ PSUD स्युडो ग्राफको बारेमा मैले तपाईँलाई बताएँ। सो 6 मा मैले तपाईँलाई लुपको बारेमा बताएँ। 7 मा मैले तपाईँलाई फाइनाइट एन्ड इन्फाइनाइट ग्राफको बारेमा बताएँ। त्यसपछि 8 मा मैले तपाईँलाई अर्डर एन्ड साइज के हुन्छ भन्ने कुराहरू मैले गरेँ। सो 9 मा मैले तपाईँलाई के गरेँ भन्दाखेरिमा त्यसपछि हामीले टुर्नामेन्टको इक्जाम्पल हेऱ्यौँ, त्यसपछि 10 मा मैले तपाईँलाई चाहिँ कम्प्लिट ग्राफ भनेको के हो, अनि त्यसपछि रेगुलर ग्राफ भनेको के हो, हैन। त्यसपछि पाथ भनेको के हो, त्यसपछि WEIGSTE वेटेड ग्राफ भनेको के हो, त्यसपछि 13 मा साइकल भनेको के हो, CY साइकल भनेको के हो, 14 मा पेन्डेन्ट भर्टेक्स भनेको के हो भने 15 मा असाइक्लिक ग्राफ भनेको कस्तो हुन्छ भन्ने कुराहरू गरेँ। सो यति नै हो जस्तो लाग्छ। 15वटा टपिक भयो, म अरू पनि हेर्छु है त। र वेटेड डिरेक्टेड ग्राफ र अनडिरेक्टेड ग्राफको बारेमा अगाडिबाट हेरौँ। सो ग्राफ थ्योरीको बारेमा ग्राफ यो, त्यसपछि अर्डर साइज, एडजेसेन्ट भर्टिसेस। त्यसपछि मैले तपाईँलाई अर्को के भने 16 मा एडजेसेन्ट भर्टिसेस, त्यसपछि 17 मा प्यारलल EDGES एजेस, यो कुराहरू गरेँ। त्यसपछि
त्यसपछि मैले तपाईलाई यो सिम्पल ग्राफ भयो, मल्टिग्राफ भयो, डिरेक्टेड ग्राफ एन्ड अनडिरेक्टेड ग्राफ। 18 मा चाहिँ तपाईलाई 18 मा डिरेक्टेड ग्राफ एन्ड अनडिरेक्टेड ग्राफको बारेमा मैले तपाईलाई भने। त्यसपछि राउन्ड रबिन भइहाल्यो। डिग्री अफ भर्टेक्सको कुरा गरेँ मैले। त्यसपछि तपाईलाई डिग्री अफ भर्टेक्सको कुरा गरेँ, डिग्री अफ भर्टेक्सको कुरा गरेँ। त्यसपछि मैले तपाईलाई साइकल पनि भने, पेन पनि भने, असाइक्लिक पनि भने। सो यति चिज भयो। सो यो यति कुरा हामीले डिस्कसन गऱ्यौँ, जसमध्ये ग्राफ भनेको के भनेको थिएँ भन्दाखेरिमा तपाईलाई यदि कुनै पनि ग्राफिकल रिप्रेजेन्टेसनमा एज र भर्टिसेस आउँछन् भने त्यो चाहिँ हामीले ग्राफ भन्छौँ भन्यौँ। त्यसपछि कम्प्युटर नेटवर्कको इक्जाम्पल मैले तपाईलाई चाहिँ अमेरिकामा भएको डिफ्रेन्ट डेटा सेन्टरको कन्सेप्टमा सिम्पल ग्राफ भनेको के, मल्टिग्राफ भनेको के, स्युडोग्राफ भनेको के र डिरेक्टेड र अनडिरेक्टेड ग्राफको कन्सेप्ट भने। सिम्पल ग्राफ भनेको सिम्पल कनेक्सन जसमा प्यारलल एजेस पनि छैन र लुप पनि छैन भने सिम्पल ग्राफ। यदि प्यारलल एजेस छ भने मल्टिग्राफ, प्यारलल एजेस र लुप छ भने स्युडोग्राफ। लुप भनेको कुनै पनि भर्टेक्सबाट स्टार्ट गरेर त्यही भर्टेक्समा आउने, तर अरू कुनै पनि भर्टेक्स तपाईँले चाहिँ पार्टिसिपेसन गराउनु भएको छैन भने लुप। तर तपाईँले साइकल भन्नुभयो भने चाहिँ जस्ट त्यसमा अरू पनि भर्टिसेसहरू पार्टिसिपेट हुन पर्यो, तर जुन पोइन्टबाट स्टार्ट भएको छ त्यही पोइन्टमा आयो भने साइकल। कुनै पनि पोइन्टबाट स्टार्ट गरेर अर्कै पोइन्टमा गएको छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ, पाथ भनेर भन्छौँ भन्ने कुरा गऱ्यौँ। सो ग्राफमा यदि फाइनाइट भर्टेक्स छ, फाइनाइट एज छ भने फाइनाइट ग्राफ, छैन भने इन्फाइनाइट। अर्डर र साइजमा तपाईँले यदि भर्टिसेस गर्नुहुन्छ भने अर्डर, एज गर्नुहुन्छ भने साइज। अनि टुर्नामेन्टको इक्जाम्पल हेऱ्यौँ। कम्प्लिट ग्राफ भनेको कुनै पनि एउटा चाहिँ भर्टिसेसले अरू सबैलाई एडजेसेन्ट देखिन्छ। त्यो तपाईँलाई दिएको ग्राफमा सबै भर्टिसेसले बाँकी भर्टिसेसलाई हेर्दाखेरिमा के देख्न पर्यो त, आफ्नो छिमेकी देख्नु पर्यो होइन, एडजेसेन्ट भर्टेक्स देख्नु पर्यो। रेगुलर ग्राफ भनेको तपाईँको सबै भर्टिसेसको डिग्री अफ भर्टेक्स इक्वल छ भने त्यसलाई रेगुलर ग्राफ भन्छौँ। वेट दिएको छ भने वेटेड ग्राफ। पेन्डेन्ट भर्टेक्स भनेको चाहिँ डिग्री अफ भर्टेक्स 1 भयो भने हामीले पेन्डेन्ट भर्टेक्स भन्छौँ। तर डिरेक्टेड ग्राफको केसमा चाहिँ इन डिग्री 1 आउट डिग्री 0 भयो भने हामी के भन्छौँ त, पेन्डेन्ट भर्टेक्स। साइकल कम्प्लिट गर्दैन भने असाइक्लिक ग्राफ। एडजेसेन्ट भनेको तपाईँको कुनै पनि भर्टेक्समा जोडिएको छिमेकी भर्टेक्सलाई हामी के भन्छौँ त भन्दाखेरि एडजेसेन्ट भर्टेक्स। प्यारलल एज भनेको कुनै पनि दुईटा भर्टेक्समा जानको लागि मल्टिपल बाटोहरू छ भने त्यो मल्टिपल पाथलाई के भन्छौँ त हामी प्यारलल एजेस भन्छौँ भनेर भन्यौँ। डिग्री अफ भर्टेक्स भनेको चाहिँ कुनै पनि भर्टेक्समा तपाईँको कतिवटा एज जोडिएको छ भनेर डिफाइन गर्नु पर्यो भने हामी त्यसलाई केमा डिफाइन गर्छौँ त भन्दाखेरि डिग्री अफ भर्टेक्समा डिफाइन गर्छौँ। सो अब यहाँनिर तपाईलाई यो इक्जाम्पल हेर्नुहोस् त। अब सो यो इक्जाम्पल हेर्नु है त। ल यो इक्जाम्पलमा यो फिगरमा प्रत्येकको तपाईँले डिग्री अफ भर्टेक्स निकाल्नु पर्यो भने हेर्नु त। ए को कति छ त, ए को एउटा दुईटा, सो 2। बी को कति 1 1 2 3 4, सो बी को पनि 4वटा छ, सो बी को 4। तपाईँको सी को पनि 4वटा छ भन्छ, एउटा दुईटा तिनटा 4वटा। एफ को पनि कतिवटा जोडिया छ, एच एउटा दुईटा तिनटा 4। ई को कति 1 2 3, डी को कति 1, जी को कति 0। सो यो भयो। अब यसमा हेर्नुहोस् है त, यसमा हेर्नु है। ए मा कति 1 2 3 4, बी मा कति, बी मा 1 2 3 3 4। अनि त्यसपछि यो लुप भनेको जहिले पनि के हुन्छ भने लुपको जहिले पनि डिग्री अफ भर्टेक्स कति हुन्छ त, यदि डिरेक्सन छैन भने 2 हुन्छ है, सम्झिनुहोस् है। किनभने तपाईँले कुनै पनि लुपमा के अरे कुनै पनि भर्टेक्समा यसरी लुप बनाउनुहुन्छ भने यसलाई हामीले यसरी गएको भन्न पनि सकिन्छ, यसरी गएको भन्न पनि सकिन्छ। सो दुईटा डिरेक्सन हुन्छ के। सो द्याट यदि हामीले डिरेक्सनै यसरी मानौँ, यसरी डिरेक्सनै भएको भए यसलाई हामीले इन डिग्री र आउट डिग्री कति भन्न मिल्थ्यो त, इन डिग्री पनि 1 छ, आउट डिग्री पनि 1 छ। किनभने हेर्नुहोस् है, यहाँबाट यसरी तपाईँको यो यसरी आउँछ इन डिग्री 1 भयो, यो यहाँबाट यसरी जान्छ, यसरी आउटवर्डमा जान्छ, हाम्रो आउट डिग्री कति भयो त 1 भयो। सो यदि हामीले डिरेक्सन छ भने इन डिग्री 1 आउट डिग्री 1 भन्छौँ। यदि हामीसँग डिरेक्सन छैन भने चाहिँ हामी के भन्छौँ त, त्यसको बाई अटोमेटिकली हामीले त्यसलाई चाहिँ डिग्री अफ भर्टेक्स कति भन्छौँ त 2 भन्छौँ। सो अब यति भयो तपाईँको कन्टेन्ट। ल अब
बुझ्नुहुन्छ यो डिग्री अफ भर्टेक्स निकालेको सबैले बुझ्नुहुन्छ? भन्नुहोस् त ल, बुझ्नुभयो? यस सर। यस सर। ल बुझ्नुभयो भने त गजब भयो नि। अब नेक्स्टमा जाउँ है त हामी। नेक्स्टमा नेक्स्टमा अब तपाईलाई एउटा ह्यान्डसेकिङ थ्योरम भनेर छ। यो ह्यान्डसेकिङ थ्योरमले के भन्छ त भन्दाखेरि नि, तपाईसँग भएको ग्राफको नि सबै डिग्री अफ भर्टेक्स जोड्नु भयो भने र त्यो ग्राफमा भएको एजलाई 2 ले मल्टिप्लाई गर्नुभयो भने इक्वल रिजल्ट आउँछ भन्छ। जस्तै फर इक्जाम्पल अब हेर्नुहोस् है त, त्यसले भनेको डिग्री अफ भर्टेक्स। जस्तै यो एच भन्ने ग्राफमा हेर्नु त, डिग्री अफ भर्टेक्स जोडमा है त, ए को 4 छ, बी को र ई को 6 छ भने 6 दुना 12 4 16 भयो, सी को 1 ले 17 भयो, 17 र 5 ले कति भयो त 22 भयो। टोटल हामीसँग डिग्री अफ भर्टेक्स 22 भयो। भनेपछि यहाँ डिग्री अफ भर्टेक्सको समेसन कति भयो? 22 भयो। अब यहाँ एजलाई 2 ले मल्टिप्लाई गर्यो भने तपाईको चाहिँ 22 आउनु पर्छ भन्छ। भनेपछि एज कतिवटा देखिन पर्यो त? 11 वटा देखिन पर्यो हैन? सो एज हेर्नुस्, 1 2 3 4 5 6 7 8 9 10 यो लुपकोले 11 वटा 11 वटा एज भयो कि भएन? सो 11 × 2 गर्दा नि 22, डिग्री अफ भर्टेक्स जोड्दा पनि कति आयो त? 22 आयो। सो यसलाई हामी ह्यान्डसेकिङ थ्योरम भन्छौँ। कहिलेकाहीँ जाँचमा तपाईलाई सोध्थ्यो, पहिला 2 मार्क्सको क्वेसन सोध्ने बेला हुन्छ सोध्थ्यो। अब अहिले के गर्छ है? सो तपाईको नि तपाईको दिएको ग्राफमा सबै डिग्री अफ भर्टेक्स जोड्दाखेरिमा तपाईको त्यो ग्राफमा भएको एजको संख्या जति छ नि त्यसलाई 2 ले मल्टिप्लाई गर्नुभयो भने बराबर आउँछ भन्ने चिज कसले भन्छ त? यो ह्यान्डसेकिङ थ्योरमले भन्छ। सो अब एउटा क्वेसन सोधे, हाउ मेनी एजेस आर देयर इन अ ग्राफ विथ 10 भर्टिसेस इच अफ डिग्री 6? तपाईको कुनै पनि ग्राफमा 10 वटा भर्टिसेस छ, प्रत्येकको डिग्री अफ भर्टेक्स कति रहेछ त? प्रत्येकको डिग्री अफ भर्टेक्स चाहिँ तपाईको चाहिँ 6 रहेछ। भनेपछि प्रत्येकको 6 छ भने चाहिँ 10 वटाको प्रत्येकको 6 वटा छ भने टोटल डिग्री अफ भर्टेक्स कति भयो? 60 भयो। भनेपछि अब त्यो 60 भनेको चाहिँ के हो त भन्दा, त्यो 60 भनेको चाहिँ तपाईको हो रि हो 60 भनेको यो तपाईलाई दिएको यो हो कि हैन? यो डी समेसन भी इम्प्लाइज भी बुझौँ है कुरा, किनभने सेकेन्ड थ्योरम एकदम गाह्रो छ, त्यही भएर त्यसलाई बुझाउनु पर्छ। सो यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् है, यहाँनिर यो भी बिलोङ्स टु भी भनेको के हो भने तपाईसँग भएको सबै ग्राफमा भएका भर्टिसेसहरू चाहिँ यो एउटा भी भनेको टोटल चाहिँ तपाईको यो टोटल भर्टिसेसमा बिलोङ गर्छ भनेको। सबै इच एन्ड एभ्री भर्टिसेस आर बिलोङ्स टु द कलेक्सन अफ भर्टिसेस रिप्रेजेन्टेड एज अ ग्राफ। अनि यो डिग्री भी भनेको चाहिँ तपाईको के त भन्दाखेरिमा प्रत्येकको भर्टिसेस, किनभने तपाईले यहाँ भी इम्प्लाइज के अरे भी बिलोङ्स टु भी लेख्नु भएको छ भने सबै भी हो नि त हैन? सो V1 V2 V3 V4 V5 सबै हुन सक्छ। त्यो सबैलाई जोड्दा अहिले हाम्रो कति आयो त भन्दा अघिको केसमा 10 वटा, प्रत्येक 10 वटा चाहिँ भर्टिसेसको सबैको डिग्री अफ भर्टेक्स कति छ त? 6 छ। भनेपछि 10 × 6 60 वटा आयो। भनेपछि अब एज कति छ भनेर सोध्या हो, एज निकाल्न त 2m = 60 भयो। 60 लाई 2 ले भाग गर्नुहोस् कति आउँछ त भन्दा 30 आइहाल्छ। सो अब नेक्स्ट थ्योरमले के भन्छ हेर्नु त, एन अनडिरेक्टेड ग्राफ हैज एन इवन नम्बर अफ भर्टिसेस अफ अड डिग्री भन्छ। पहिला क्वेसन बुझ्नुस्, यो क्वेसनै बुझिएन भने नि यो फेरि थ्योरम एक्सप्लेनेसन गरेको कुरो बुझ्दै बुझ्नुहुन्न। एन अनडिरेक्टेड ग्राफ हैज एन इवन नम्बर अफ भर्टिसेस अफ अड डिग्री। बुझ्नुभयो? यसले के भनेको भने नि
तपाईसँग कुनै पनि एउटा अनडिरेक्टेड ग्राफ छ भने नि तपाईसँग कुनै एउटा अनडिरेक्टेड ग्राफ छ भने यु हेभ अनडिरेक्टेड ग्राफ तपाईसँग एउटा अनडिरेक्टेड ग्राफ छ यो अनडिरेक्टेड ग्राफ हो ह्याज एन इभन नम्बर अफ भर्टिसेस तपाईसँग नि के छ त भन्दाखेरि ह्याज एन इभन नम्बर अफ भर्टिसेस अफ अड डिग्री यो भनेको के हो त भन्दा तपाईसँग कुनै पनि ग्राफ रिप्रेजेन्टेसनमा चाहिँ जति पनि भर्टिसेसहरू छ त्यो अड डिग्री आउने भर्टिसेसहरू भनेको त्यो ग्राफमा जति पनि बिजोर आउने डिग्री अफ भर्टिसेस निकाल्दा बिजोर आएको छ नि त्यो सबै भर्टिसेसको संख्या गन्ने हो नि त्यो इभन हुन्छ भनेको पहिला कुरो बुझौँ है तपाईलाई दिएको ग्राफ मानौँ त्यसमा तपाईसँग 8 वटा भर्टिसेस छ त्यो 8 वटा भर्टिसेस मध्ये डिग्री अफ भर्टिसेस कि इभन आउँछ कि चाहिँ अड आउँछ भने डिग्री अफ भर्टेक्स चाहिँ अड डिग्री आउने चाहिँ कतिवटा छ भनेर हामीले गन्यौँ भने त्यो चाहिँ जोरै हुन्छ के आइदर 2 हुन्छ आइदर 4 हुन्छ आइदर 6 हुन्छ आइदर 8 हुन्छ भनेको म क्वेसन बुझ्नुभयो तपाईहरुले भन्नुस् त एकजनाले बुझ्यो ल अब यसलाई प्रुफ गर्नको लागि हेर्नुस् फर्मुला त यही हो अब म के गर्छु भने अब मैले चाहिँ यसबाट भर्टिसेसहरुलाई टुक्राइदिन्छु दुई ठाउँमा विभाजन गर्छु दुई ठाउँमा विभाजन गर्दा एउटा भर्टिसेस हो यति चाहिँ मैले कसरी लिए भन्दाखेरि त्यस्तो खालको भर्टिसेसहरु मात्र यहाँ राख्छु जसको डिग्री अफ भर्टेक्स के आउँछ त भन्दाखेरि डिग्री अफ भर्टेक्स तपाईको इभन आउँछ सो यो चाहिँ इभन आउने केस मात्रै भयो अनि त्यस्तो खालको चाहिँ भर्टेक्सहरुको मात्रै मैले कलेक्सन यहाँनिर राखेको छु जसको चाहिँ तपाईको चाहिँ डिग्री अफ भर्टेक्स के आउँछ त अड आउँछ क्लियर छ कुरो बुझ्नु भयो सुन्नुस् है यहाँ फेरि पनि भन्छु मैले यहाँनिर चाहिँ के राखेँ भन्दाखेरि सबै समेसन गरेर जुन भर्टिसेसको डिग्री अफ भर्टेक्स इभन आउँछ नि त्यो भर्टिसेस त्यस्ता भर्टिसेसहरुलाई मात्रै कलेक्सन गरेको जसले चाहिँ इभन डिग्री दिन्छ त्यसलाई मात्रै कलेक्सन गरेको यहाँ चाहिँ मैले त्यस्तो मात्रै भर्टिसेसलाई कलेक्ट गरेको जसले चाहिँ डिग्री अफ भर्टेक्स के दिन्छ त अड दिन्छ भनेर मैले कलेक्ट गरेँ मसँग पोसिबिलिटी भनेको के हुन्थ्यो ग्राफमा भने कि चाहिँ मसँग डिग्री अफ भर्टेक्स इभन आउने भर्टिसेसहरु हुन्थ्यो कि चाहिँ मसँग डिग्री अफ भर्टिसेसहरु अड आउने हुन्थ्यो सो मसँग यो v1 भनेको चाहिँ सबै भर्टिसेस जसले चाहिँ डिग्री अफ भर्टेक्स के दिन्छ त भन्दा इभन दिन्छ अनि यो मेरो सबै भर्टिसेस जसले चाहिँ डिग्री अफ भर्टेक्स के दिन्छ त अड दिन्छ यति गरिसकेपछि अब यहाँ हेर्नुस् है बीचमा तपाईको प्लस साइन छ किनभने यो दुईटा जोड्ने हो लास्टमा सो यो रिजल्ट 2 into m भनेको बाइ डेफिनेसन व्हाटएभर द भ्यालु अफ m दुईले मल्टिप्लाई गर्छ भने यसको ओभरअल रिजल्ट के छ त इभन छ यहाँ सुन्नुस् है यो इभन छ भनेपछि LHS = RHS हुन पर्यो सो तपाईको अब हेर्नुस् है यहाँ यो डिग्री अफ भर्टेक्स तपाईको इभन छ भन्नुको अर्थ के हो भने यो सबै भनेको सबै डिग्री अफ भर्टेक्स इभन दिने भनेको जति इभन नम्बर जोडे पनि रिजल्ट त के आउँछ तपाईको तीनटाको मानम तीनटा तपाईसँग यो तीनटा भर्टिसेस छ त्यो तीनवटा भर्टिसेस प्रत्येकको डिग्री अफ भर्टेक्स त के आउने हो यो त इभन आउने हो नि त भनेपछि यसको पनि इभन आयो यसको पनि इभन आयो यसको पनि इभन आयो भने सबै इभन जोड्दाखेरि नि इभनै हुन्छ मानम तपाईसँग चाहिँ 4 वटा भर्टिसेस छ भनेको तपाईसँग जोरवटा भर्टिसेस छ भने यसको पनि सबैको डिग्री अफ भर्टिसेस इभनै छ भने जोड्दाखेरि इभनै आउँछ भनेको व्हाटएभर द नम्बर अफ भर्टिसेस यहाँ चाहिँ कुनै पनि भर्टिसेस जसको डिग्री अफ भर्टेक्स इभन आउँछ भने यसको चाहिँ नम्बर अफ भर्टिसेस अड भए पनि इभन भए पनि यसको रिजल्ट सधैँ के आउँछ त इभन आउँछ ल अब प्लस यहाँ रिजल्ट के हुनु पर्यो इभन आउनको लागि इभन प्लस के हुनु पर्यो इभनै हुनु परेन र अड आयो भने रिजल्ट तपाईको चाहिँ यो रिजल्ट इभन आउँछ र आउँदैन भने बाइ डिफल्ट यो रिजल्ट तपाईको के आउँछ त इभन आउनु पर्दो रहेछ भन्ने भयो भने चाहिँ हामीले के थाहा पायौँ भने तपाईको यो अड डिग्री अफ भर्टेक्स चाहिँ अड आउने भर्टिसेसहरु सबै जोड्दाखेरि पनि रिजल्ट के आएको छ त इभनै आएको छ भनेपछि अब बुझ्नुस् है
मसँग दुईटा पोसिबिलिटी कि चाहिँ तीनटा अड भर्टिसेस भनेको यो भयो। यो अड भर्टिसेसको रिजल्ट इभन आउनु पर्यो भनेपछि तपाईसँग बिजोरवटा चाहिँ बिजोर भर्टिसेस भयो भने कहिले पनि त्यसको चाहिँ डिग्री अफ भर्टेक्सको समेसन कहिले पनि के आउँदैन त, इभन आउँदैन। किनभने मानौँ यसको डिग्री अफ भर्टेक्स 3 छ, यसको पनि 3 छ, यसको पनि 3 छ भने 3 त्यहाँ 9 भयो। तपाईसँग चाहिँ अड नम्बर अफ भर्टिसेस छ जसको डिग्री अफ भर्टेक्स चाहिँ सबैको अडै आउँछ भनेर जोड्नु भयो भने हुँदैन। यदि तपाईँलाई रिजल्ट इभन आउनु छ भने अड डिग्री दिने भर्टिसेसहरू चाहिँ के हुनुपर्छ, इभन नम्बरको हुनुपर्छ। 1 2 3 4। अब यसले पनि 3 दियो, यसले पनि 3 दियो, यसले पनि 3 दियो, यसले पनि 3 दियो भने के भयो त 3 चौको 12 भयो भनेर हामीले यसरी चाहिँ के गर्नुपर्छ, त्यो थ्योरमलाई प्रुफ गर्न पर्छ। ल अब तपाईँले गन्जागोल हुनुभएको एक्चुअली फेरि यो भिडियो पछि म अपलोड गरेपछि हेर्नु, बुझ्नुहुन्छ, त्यसपछि मजाले बुझ्नुहुन्छ है त। म यसको डेमोन्स्ट्रेसन पनि गरिदिन्छु। सो ल यसको इक्जाम्पल हेरौँ। ल यही चित्रमा हेरौँ न, यही चित्रमा हेर्नु त। तपाईँको डिग्री अफ भर्टेक्स कति आछ, यसको 5 आछ, अर्को अड आउने कति छ 6 आछ भने सी र डी भनेको चाहिँ यति केस भनेको यो सबै इभन हो, यो केस भनेको तपाईँको हो यहाँनिर पर्यो हैन, अनि यति यो दुईटा केस भनेको तपाईँको कहाँनिर पर्यो त, यहाँनिर पर्यो। सो अब अहिले यो एनालाइसिस गर्दाखेरिमा दुईटैको डिग्री अफ भर्टेक्स के छ 5 र 1 छ, त्यसको ओभरअल रिजल्ट त इभन आउनु पर्ने हो नि त हैन, सबै जोड्दा इभन आउनु पर्ने त हो नि। इभन आयो कि आएन, 5 र 1 जोड्दा 6 आयो। तर यो डिग्री अफ भर्टेक्स अड दिने तपाईँले चाहिँ भर्टेक्स जोड्दा पनि के हुनु, गन्दा पनि के हुनु पर्यो, त्यो पनि तपाईँको इभन आउनु पर्यो भनेर प्रुफ गर्न पर्ने हो क्या। सो जम्मा दुईटा छ, 2 भनेको तपाईँको के हो त, इभन नम्बर हो। सो यसरी चाहिँ हामीले प्रुफ गर्नु पर्यो। ल अब नेक्स्टमा तपाईँको चाहिँ नेक्स्टमा एउटा के भन्छ यसले भने कुनै पनि ग्राफमा इन डिग्री भर्टेक्स र आउट डिग्री भर्टेक्स जहिले पनि के हुन्छ त, सेम हुन्छ र त्यो चाहिँ एजसँग पनि बराबर हुन्छ भन्छ। ल एउटा इक्जाम्पल हेर्नुहोस्। ल यसमा इन डिग्री भर्टेक्स र आउट डिग्री भर्टेक्स निकालौँ है। हेर्नु है, इन डिग्री भनेको जो भित्र आउँछ त्यसलाई भनेको। सो इन डिग्री निकालौँ सबभन्दा पहिला। ए को इन डिग्री भनेको कति हुन्छ, एउटा ए यो लुपमा मैले अघि भनिसकेँ, लुपमा इन डिग्री 1 हुन्छ, आउट डिग्री 1 हुन्छ भनेपछि अटोमेटिकली एउटा भयो। त्यसपछि तपाईँको अर्को भित्र आएको हो, यो एउटा छ, यो लाइन छ, सो यो 2 भयो, त्यही भएर यो 2 भयो। अब बी को निकालौँ। बी को एउटा यता आछ, एउटा यता आछ, यसको पनि के भयो 2 भयो। सी को एउटा लुपमा हुन्छ, यो लुपमा भयो, त्यसपछि अर्को यो भयो, यसको पनि के भयो, अनि अर्को यो पनि रहेछ भित्र आएको, 3 आयो। डी को कति भयो, डी को एउटा यो आछ, एउटा यो आछ, 2 भयो। ई को कति भयो, ई खै हेरी यहाँ एउटा लुपको भयो, त्यसपछि अर्को यो भयो, त्यसपछि अर्को 3 रहेछ। एफ को कति भयो, एफमा केही पनि छैन, इन डिग्री 0 भयो, आउट डिग्री पनि यसको के हुन्छ त, आउट डिग्री पनि 0 हुन्छ। सो अब आउट डिग्री निकालौँ। ए को आउट डिग्री एउटा लुपमा हो रि यहाँनिर एउटा निस्किन्छ, एउटा यो भयो, एउटा यो भयो र एउटा यो भयो, 3टा तपाईँको के रहेछ त आउट डिग्री। अर्को यो पनि भयो, 4वटा रहेछ आउट डिग्री। अनि त्यसपछि लाएर बी को हेर्नु त, बी को एउटा यता गएको छ, त्यही एउटा भयो बी को। सी को हेर्नु त एउटा लुपले दिन्छ, एउटा यता गएको छ, 2टा भयो। सो डी को हेर्नु त एउटा यता बाहिर निस्किएको छ, एउटा यता बाहिर निस्किएको छ, 2टा भयो। ई को हेर्नु त एउटा लुपले दिन्छ, एउटा यता बाहिर निस्किएको छ, एउटा यता बाहिर निस्किएको छ, 3टा भयो। सो अब यो इन डिग्री र आउट डिग्री जोड्दा बराबर हुनुपर्छ र यो 2 2 4 3 7 2 9 3 12 भनेपछि इन डिग्री 12 छ, आउट डिग्री जोडौँ। अब 4 1 5 5 2 7 7 2 9 9 3 12 भनेपछि आउट डिग्री पनि कति भयो त, 12 भयो। सो द इन डिग्री एन्ड द आउट डिग्री इज अलवेज दि सेम। यो चिज चाहिँ तपाईँलाई थ्योरम 3 ले भन्छ। सो अब अरू ग्राफहरू पढ्दै जाऊँ। स्पेशल कम्प्लिट ग्राफ अघि मैले भनिसकेँ, कुनै पनि एउटा भर्टिसेसबाट अर्को भर्टिसेसलाई हेर्दा छिमेकी देखियो नि। सो यो भर्टिसेसले हेर्दा यो दुईटा छिमेकी देख्यो, यो भर्टिसेसले हेर्दाखेरिमा यो दुईटा छिमेकी देख्यो, यो भर्टिसेस हेर्दा यो दुईटालाई, यसमा पनि यसले हेर्दा यो दुईटालाई, 3टैलाई,
यसले पनि तिनटैलाई, यसले पनि यसमा पनि यसले सबैलाई, यसले पनि सबैलाई, यसले पनि सबैलाई, यसले पनि सबैलाई, यसले पनि सबैलाई, यसमा पनि त्यही। सो हामीले कम्प्लिट ग्राफलाई रिप्रेजेन्टेसन गर्ने बेला Kn भनेर रिप्रेजेन्ट गर्छौँ। यो स्ट्यान्डर्ड हो है, तपाईँलाई कहिले काहीँ दिएन भने पनि यदि Kn भनेर दिएको छ भने बुझ्नुहोस् कि त्यो तपाईँको। सो अब n को भ्यालु 1 राख्नुभयो भने एउटा आउँछ, 2 राख्नुभयो भने K2, 3 राख्नुभयो भने K3, 4 राख्नुभयो भने K4, 5 राख्नुभयो भने K5, 6 राख्नुभयो भने K6। साइकल भनेको जुन पोइन्टबाट स्टार्ट भएको त्यही पोइन्टमा आउने। यदि n को भ्यालु 3 भयो C3, 4 भयो C4, 5 भयो C5, 6 भयो C। सो अब Cn भनेको के हो बुझ्नुहोस् भने हो यो कन्डिसन हो। यसमा Cn भनेको चाहिँ साइकल हो भन्ने कुरा बुझ्नु पर्यो। साइकल हो, साइकल भनेर बुझ्नु पर्यो है। सो नेक्स्टमा व्हिल्स, पाङ्ग्रा सम्झिनु त, साइकलको पाङ्ग्रा बिचमा एउटा चाहिँ तपाईँको गोलो हुन्छ नि, त्यसमा सबै जोडिन्छ नि। सो तपाईँको अघिको त्यो साइकलमा नि, अघिको तपाईँको त्यो यो साइकलमा बिचमा एउटा चाहिँ जोड्ने कुरा राखेर यसरी सबैलाई कनेक्ट गरिदिने हो भने दिस इज कल्ड एज द व्हिल भन्छौँ हामीले यसलाई। यसलाई हामीले के भन्छौँ त, यसलाई यसरी र यसरी यसरी जोड्यौँ भने यसलाई पनि यता पनि जोड्ने, यता पनि सबैमा जोड्ने हो, सबैमा जोड्ने हो, त्यसलाई हामी के भन्छौँ त व्हिल। सो यसलाई रिप्रेजेन्ट गर्नु पर्ने W1 भनेर रिप्रेजेन्ट गर्छौँ। n को भ्यालु 3 भयो W3, n को भ्यालु 4 भयो W4, n को भ्यालु 5 भयो W5, n को भ्यालु 6 भयो। कतिले रिप्रेजेन्ट गर्छौँ त W6 ले। त्यसपछि अब n क्युब भन्छ, योलाई हामी Qn भनेर रिप्रेजेन्ट गर्छौँ। अब बाइनरी बिटहरूको रिप्रेजेन्टेसन जुन 2 को पावर n को बिट स्ट्रिङको कम्बिनेसनले, जस्तै यदि तपाईँले Q1 भनेर रिप्रेजेन्ट गर्नुभयो भने आइदर 0 अथवा 1, Q2 भन्नुभयो भने 0 0 0 1 1 1 र 1 0, Q3 भन्नुभयो भने तपाईँको चाहिँ 0 0 0 0 0 1 0 1 0 0 1 1 1 1 1 1 1 0 1 0 1 1 0 0 यसरी चाहिँ रिप्रेजेन्टेसन गर्दै जान सकिन्छ। अब बाइपेट्राइड ग्राफ भन्छ, एउटा टर्मिनोलोजी छ बाइपेट्राइड ग्राफ। यो बाइपेट्राइड ग्राफ भनेको चाहिँ के हो त भन्दाखेरिमा तपाईलाई दिएको ग्राफमा भर्टिसेसहरूलाई दुई भागमा विभाजन गर्ने, भर्टिसेसहरूलाई दुई भागमा विभाजन गर्ने, तर ती भर्टिसेसहरू चाहिँ के हुन भएन भन्दाखेरिमा एक अर्काको एडजेसेन्ट भर्टिसेस हुन भएन। यदि तिनीहरू चाहिँ डिसजोइन्ट हुनु पर्यो, तिनीहरू एक अर्कासँग कनेक्ट। जस्तै तपाईँले मैले जस्तै फर इक्जाम्पल यो ग्राफमा V1 लाई राखेँ भने यो ग्रुपमा मैले दुईटा ग्रुप बनाउँछु के, जेनरली दुईटा ग्रुप बनाउँछु। यो दुईटा ग्रुप चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ यो ग्रुपमा राखेको भर्टिसेसहरू एकअर्कासँग कनेक्टेड हुनु भएन। सो यहाँ राखेको ग्रुपमा पनि तपाईँको एकअर्कासँग कनेक्ट हुनु भएन। फर इक्जाम्पल मैले यो V1 राख्छु भने के राख्न पाइनँ भन्दा V3 पनि यो V8 पनि राख्न पाइनँ, V2 पनि राख्न पाइनँ र V4 पनि राख्न पाइनँ, किनभने दे आर इन्टरकनेक्टेड। तर मैले V5 राख्न पाउँछु किनभने तपाईँको V1 र V5 त के छ त भन्दा कनेक्टेड, एक आपसमा कनेक्टेड छैन नि। त्यस्तै मैले अब अर्को फेरि यो दुईटासँग चाहिँ कनेक्ट नभएको अर्को खोज्नु पर्यो भने मैले V7 खोज्न सक्छु, किनभने यो V7 भनेको मेरो के छैन त भन्दाखेरिमा यो दुईटासँग कनेक्ट छैन नि त। सो फेरि मैले चाहिँ यो तिनटैसँग कनेक्ट नभएको अर्को मैले यसरी V3 खोज्न सक्छु भने चाहिँ मैले यो चारवटालाई एउटा ग्रुपमा राख्न सक्छु। त्यसै गरी मैले फेरि अब अर्को ग्रुप मैले सेकेन्ड ग्रुपको लागि बनाउनु पर्यो भने मैले अब V8 V4 सँग कनेक्ट छैन। सो यो दुईटासँग कनेक्ट नभएको अर्को V2, यो तिनटैसँग कनेक्ट नभएको अर्को के छ त V6 भनेर यसरी यो चारवटालाई एउटा ग्रुपमा र त्यो रातो चारवटालाई एउटा ग्रुपमा राखेर मैले दुईटा ग्रुप बनाउँछु भने त्यस्तो खालको ग्राफलाई मैले के भन्छु त बाइपेट्राइड ग्राफ भनेर भन्छु। सो अब तपाईलाई C6 भनेको बाइपेट्राइड ग्राफ हो भनेको छ, किनभने C6 मा यसलाई र यसलाई एउटा पार्टमा राख्न सकिन्छ, एउटा ग्रुप बनाउन सकिन्छ। र त्यसै गरी तपाईँको यसलाई सरी यहाँ मिस्टेक भएछ, यसलाई यो चाहिँ यो भयो है, यो भयो भनौँ न। सो यो रातो भयो। सो हरियोमा चाहिँ सो यो भयो। यो तीनटा चाहिँ हाम्रो एउटा ग्रुपमा राख्न सकिन्छ। त्यसपछि यो तीनटा चाहिँ अर्को ग्रुपमा राख्न सकिन्छ, किनभने यो तीनटा तपाईँको एकअर्कासँग के छैन त कनेक्ट छैन। सो डिस्जोइन्ट सेटहरू हामीले छुट्याएर दुई भागमा विभाजन गर्ने हो। तर K3 लाई गर्न मिल्दैन भन्छ। फेरि K3 लाई हामीले के गर्न सक्दैनौँ त बाइपेट्राइड गर्न सक्दैनौँ। किन गर्न सक्दैनौँ K3? अब हेरौँ यहाँनिर कहाँ छ K3, ल हेर्नुहोस्। K3 को केसमा
यो त तपाईँको यो सबै तपाईँको कनेक्टेड छन् एकअर्कासँग। सो कनेक्टेड भइसकेपछि यिनीहरूलाई हामीले डिसजोइन्ट सेट हो भनेर छुट्याउन त मरिगए पनि मिल्दैन। यो चिज भयो बाइपेट्राइडको कन्सेप्ट। अब यहाँ तपाईँलाई दुईवटा केस दियो ल, भन्नुहोस् त यो ग्राफ जी भनेको बाइपेट्राइड ग्राफ हो कि होइन होला? एक्चुअली हेर्नु त, ग्राफ जी र ग्राफ एच यिनीहरू दुईवटा बाइपेट्राइड हो कि होइन? जी पहिला जीलाई हेरौँ ल, जी भन्ने बाइपेट्राइड हो कि होइन? ल कसैले एनालाइसिस गर्न सक्नुहुन्छ भन्नुहोस् त हेरेर। ल जस्तै यहाँ हेरौँ न, मैले एउटा सी भन्ने चाहिँ एउटा ग्रुप बनाएँ। अब यो सीलाई छुट्याउनु पऱ्यो। सी कोसँग जोडिएको छैन? ईसँग जोडिएको छैन। र अर्को कोसँग जोडिएको छैन? जीसँग जोडिएको छैन। यसलाई मैले एउटा ग्रुपमा राख्न सक्छु भने अर्को ग्रुपमा मैले के गर्न सक्छु त? अर्को ग्रुपमा फेरि एलाई, ए त बीसँग पनि जोडिएको छैन, डीसँग पनि जोडिएको, यो दुइटै डीसँग नि जोडिएको छैन, यो तिनटै फेरि एफसँग पनि जोडिएको छैन। चाहिँ दुईवटा सेट यसरी बनाउन पाइयो कि पाइएन? पाइयो। भनेपछि तपाईँको दिएको ग्राफ चाहिँ के रहेछ त? बाइपेट्राइड रहेछ। अब यो केसमा यसलाई एचमा हेर त, यो डीलाई छुट्याएर मैले एसँग चाहिँ छुट्याउन मिल्यो, डी र एएफसँग पनि कनेक्ट छैन, मैले यसरी छुट्याउन मिल्यो। अब यो तिनटैसँग डिसजोइन्ट भएको अरू त कुनै पनि छैन, चाहिँ एउटा यसलाई एउटा ग्रुपमा राख्ने। अब अर्को ग्रुपमा राख्नको लागि चाहिँ मैले एउटा बी भयो, तर बी त सीसँग नि कनेक्ट छ, ईसँग नि कनेक्ट छ भने चाहिँ यो त मिलेन नि, मिल्यो त मिलेन। भनेपछि यो ग्राफ चाहिँ के होइन रहेछ त भन्दाखेरिमा बाइपेट्राइड ग्राफ होइन रहेछ। सो अब कम्प्लिट बाइपेट्राइड ग्राफ भनेको चाहिँ कस्तो भन्दाखेरिमा तपाईँको डिसजोइन्ट गर्दाखेरिमा चाहिँ कनेक्सन चाहिँ इक्वल हुने। जस्तै यहाँ हेर्नु त, जस्तै तपाईँलाई के भन्छ भने इफ एभ्री भर्टेक्स अफ भी1 इज जोइन्ट टु एभ्री भर्टेक्स अफ भी2। तपाईँले यसरी बनाउनु हुँदाखेरिमा यताको भर्टेक्सले सबै यताको चाहिँ भर्टेक्ससँग कनेक्ट गर्छ, यसरी कनेक्ट गर्छ भने त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी चाहिँ कम्प्लिट बाइपेट्राइड ग्राफ। जस्तै यसलाई मैले बाइपेट्राइड बनाउँदा भी1 र भी3 एकअर्कासँग डिसजोइन्ट छन् भने अर्को भनेको चाहिँ तपाईँले हेर्दाखेरिमा अर्को भनेको तपाईँको के छ त भन्दा हो, यो भी2 र भी4 चाहिँ तपाईँको के छ त? डिस्कनेक्ट छ। अब यसलाई मैले रिप्रेजेन्ट गर्ने बेलामा हेर्नुहोस् है त, अब यसलाई मैले रिप्रेजेन्ट गर्ने बेलामा चाहिँ मैले के गर्छु भने, सो यहाँनिर मेरो के भयो? यहाँ मेरो भी1 भयो, यहाँ मेरो भी3 भयो। सो यतापट्टि मैले एनालाइसिस गर्ने बेलामा चाहिँ यो मेरो भी2 भयो, सो मेरो यो चाहिँ भी2 भयो, सो यो चाहिँ मेरो के भयो त? भी4 भयो। भने अब भी1 मेरो कोसँग कनेक्ट छ? भी1 मेरो भी2 र भी4सँग कनेक्ट छ होइन? सो भी1 मेरो भी2 र भी4सँग कनेक्ट छ। सो भी3 मेरो कोसँग कनेक्ट छ? भी2 र भी4सँग कनेक्ट छ, भी2 र भी4सँग कनेक्ट छ। यसरी डिस्जोइन्ट गर्दाखेरिमा सबै भर्टेक्सले चाहिँ अर्को तपाईँको चाहिँ छुट्याएको डिस्जोइन्टमा सबैसँग कनेक्ट गर्छ भने नि त्यस्तो ग्राफलाई हामी के भन्छौँ त भन्दाखेरिमा, त्यस्तो ग्राफलाई हामी कम्प्लिट बाइपेट्राइड ग्राफ भनेर भन्छौँ। कम्प्लिट बाइपेट्राइड ग्राफको इक्जाम्पल भनेको यो तपाईँलाई यसरी चाहिँ रिप्रेजेन्टेसन भइरहेको छ। K23 भनेको के भने, जस्तै मैले यसलाई 1 भने, यसलाई 2 भने, यो तपाईँको 3 भयो, यो तपाईँको 4 भयो, यो तपाईँको 5 भने अब यसलाई छुट्याउनु हुँदाखेरि हेर्नु त, यो दुईवटा छुट्टियो एउटा, किन यो दुईवटा डिसजोइन्ट छ। अब सो मैले 1 र 2 लाई यता राखेँ होइन? त्यसपछि तपाईँको 3, 4, 5 भनेको फेरि छुट्टिन्छ। 3, 4, 5 डिसजोइन्ट छ भनेपछि 3, 4, 5 डिसजोइन्ट छ भने अब यसलाई मैले यसरी गर्दाखेरि 1, अब हेर त यो 1 भनेको त 3 सँग नै जोडिएको छ,
Asbin. You sure? हेलो क्लास सक्यो सर क्लास सकेको होइन बाबु, मेरो त लाइन गएर यहाँ चाहिँ भर्खर आइपुगेँ म। सर म अब म एन्ड गर्छु। सबैतिर गएको रहेछ? सर यता पनि गएको थियो। ल अब मैले कहाँसम्म पुरा थिएँ, म बाँकी चाहिँ नेक्स्टबाट सुरु गर्छु। एटेन्डेन्स लिन्छु भनेर आएको हो म अहिले चाहिँ, होइन। सो अब यो चिज यो आज पढाएको कन्टेन्टको फाइल म यहाँ हालिदिन्छु। त्यस्तै सर एकचोटि यो रेकर्डिङ पनि मैले अफ गर्छु अब चाहिँ। यो चिजहरू तपाईँ हेर्नु।